हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई। आजको भिडियोमा मैले डायट प्लान लिएर आएको छु। धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो र यो डायट प्लानमा चाहिँ पहिलाको जस्तो तिन चारवटा चोइसेस त छैन, एउटा मात्रै चोइस छ। तर यो डायट प्लान चाहिँ 1200 किलो क्यालोरीको हो। यो डायट प्लानको बारेमा भन्नुभन्दा अगाडि एउटा कुरा चाहिँ मेन्सन गरिहाल्छु। त्यो भनेको धेरैजना वेट लस गर्ने चाहिँ जर्नीमा हुनुहुन्छ अनि उहाँहरूले नै रिक्वेस्ट गर्नुभएको हो। अनि धेरैजनालाई चाहिँ 1200 किलो क्यालोरी चाहिँ ठिक्क हुन्छ, 1200 किलो क्यालोरी चाहिँ म खान्छु, त्यहाँभन्दा बढी चाहिँ खाँदिनँ भन्ने जस्तो लाग्छ। तर हेर्नुहोस्, हाम्रो वेट लस गर्नलाई कति खाने, कति क्यालोरी घटाउने भन्ने चिज चाहिँ हाम्रो हाइटमा, हाम्रो बडीमा टोटल फ्याट कति छ, त्यो सबै कुराहरूमा निर्भर गर्छ कि। तपाईँको बेसल मेटाबोलिक रेट कति छ, धेरै कुराहरूले त्यसलाई फरक पार्छ। त्यही भएर तपाईँको कति बडीमा चाहिँ क्यालोरिक निड छ अनि वेट लस गर्नको लागि अथवा मोटाउनलाई पनि कति खाने भनेर क्यालोरिक एउटा इन जेनरल हिसाब गर्नको लागि चाहिँ मैले अगाडि नै एउटा भिडियो बनाइसकेको छु, यहाँनिर क्लिक गर्नुहोला। सो लेट्स स्टार्ट। सो सबसे पहिला बिहान उठेर के खाने भन्ने कुरा, अफकोर्स पानी खाने, बिहान उठेर टन्न पानी खानुपर्छ होइन। 7 बजीतिर चाहिँ राति नै भिजाएर राखेको आमन्ड जुन छ नि, हामीले सायद देसी बदाम भन्छौँ होला, आमन्ड चाहिँ राति नै भिजाएर लगभग 6-7 वटा आमन्ड चाहिँ राख्ने अनि बिहान चाहिँ 7 बजे खाली पेटमा चाहिँ त्यो आमन्ड्स खाने, त्यो फर्स्ट मिल भयो बिहान 7 बजे। त्यसपछि हामीले चाहिँ लन्च नै भनेर 9-10 बजे खाने बानी छ नि त, हाम्रो छुट्टै ब्रेकफास्ट भनेर खाने बानी छैन। अब ब्रेकफास्ट भन्ने कि लन्च भन्ने, त्यसलाई बिहान 9 बजेको खानाको कुरा गरौँ। बिहान 9-10 बजे 1 कप राइस लिनुहोस्। 1 कप राइस भनेको चाहिँ 1 कप चामल पकाएर बनाएको भात होइन कि। मैले पहिला पनि भनेको थिएँ, 1 कप चामल पकाउनु भयो भने त 3 कप जति राइस बन्छ, बुझ्नुभयो नि। 1 कप चाहिँ पाकेको भात त्यो, त्यसपछि 1 कचौरा साग। मैले साग किन राखेको भन्दाखेरि अहिले सिजनमा छ नि त, जाडो महिनामा अहिले साग हुने मौसम हो, त्यही भएर थरी थरीको रायो, पालुङ्गो, मेथी के के साग पाउँछ, मजाले 1 कचौरा सागको तरकारी राख्नुहोस्। त्यसपछि अर्को चाहिँ 1 कचौरा, अलिक ठुलो कचौरा नै सोयाबिनको तरकारी राख्नुहोस्। लगभग 45 ग्राम जति चाहिँ अनकुक्ड भनौँ न, र सोया चङ्क, अलि धेरै नै ठुलो कचौराको 1 कचौरा जति नै सोया चङ्कको तरकारी बन्छ कि, प्रोटिनको लागि यो चाहियो। सो बिहान के भयो त, 1 कप राइस, 1 कचौरा सागको तरकारी र 1 कचौरा प्रोटिनको लागि सोया चङ्क। सो दिउँसो खाजामा के खाने त भन्ने कुरा आउँछ। मैले एकदमै सजिलो नै प्लान बनाएको छु। अहिले दसैँको मौसम छ अनि केरा स्याउ त घरमा जति पनि हुन्छ मजाले किन्न पनि पाइन्छ होइन। त्यही भएर खाजाको रूपमा चाहिँ तपाईँले के खान सक्नुहुन्छ भने 1/2 कप दही, त्यसमा चाहिँ दहीको माथि एउटा दही एउटा कचौरमा राख्नुहोस् अनि त्यसपछि माथिबाट एउटा ठिक्कको केरा अनि एउटा सानसानो स्याउ हालेर अनि त्यसलाई घोलेर अनि माथिबाट चाहिँ 1 चम्चा चाहिँ फ्ल्याक्स सिड आलस, पिँधेको आलस चाहिँ राखेर योगर्ट बल भन्नुहुन्छ कि के भन्नुहुन्छ कसरी हुन्छ जे नाम दिँदा पनि हुन्छ, त्यसरी मिसाएर खाजा खान सक्नुहुन्छ। लो क्यालोरी हाई प्रोटिन हाई फाइबर खाजा हो यो। र अर्को खुसी मिठो लाग्ने कुरा आउँदैछ, त्यो हो दुध हालेको चिया। धेरैजनालाई दुध हालेको चिया एकदम मनपर्छ, त्यही भएर दुध हालेको चिया पनि मैले यसमा राखेको छु। तर चिनी कम हालेर अनि ठुलो कपको 1 कप होइन कि, सानो कपको 1 कप थोरै मात्र खानु होला, किनभने अब वेट लस गर्ने जर्नीमा हुनुहुन्छ नि त, क्यालोरी कट गर्न चाहनुहुन्छ धेरै जसो यो भिडियो हेर्नेहरूले। त्यही भएर चाहिँ मन किन मार्नु, थोरै खानुहोस्, थोरै चिनी हालेर खानुहोस्, खाना चाहिँ खानुहोस् चिया। सो 4-4:30 बजीतिर तपाईँले चिया खान सक्नुहुन्छ, दुध हालेको चिया खुसी भएर खानुहोस्। र डिनरको कुरा गरौँ, बेलुका 7 बजीतिर खाने डिनर, लगभग 2-3 घन्टा ग्याप राखेर खानुपर्छ सुत्ने समय र डिनरको बिचमा चाहिँ। डिनरमा मैले लिएर आएको छु यसपालि लेन्टिल पास्ता, अर्थात् रातो दाल हुन्छ नि, मुसुरीको दालबाट बनेको पास्ता। म चाहिँ अहिले बाहिर छु, यहाँ चाहिँ पाइन्छ, सायद नेपालमा पनि भाटभटेनीतिर पाइन्छ होला लेन्टिल पास्ता, रातो दालबाट बनेको पास्ता। यो ग्लुटिन फ्री पास्ता हो, यसमा चाहिँ प्रोटिन अत्याधिक मात्रामा हुन्छ, धेरै मात्रामा प्रोटिन हुन्छ। हामीले नर्मल्ली मैदाको पास्ता खाँदाखेरि त मैदा मात्रै छ, कार्बोहाइड्रेट मात्रै छ भन्ने हुन्छ नि त, तर रातो दालबाट बनेको पास्ता चाहिँ एकदमै हेल्दी हुन्छ, फाइबर पनि त्यतिकै धेरै हुन्छ अनि प्रोटिन पनि त्यतिकै धेरै हुन्छ। तर त्यो पास्तामा गाजर अनि सागपातहरू, हरियो सागपात चाहिँ के के छ त्यो चाहिँ मजाले हाल्नुहोला। कस्तो बनाएर खाने भन्दा, यस्तो बनाएर खाने, त्यो केचपहरू हालेर एकदम रङ्गिन रातो बनाएर होइन कि, रातो यो आफैमा रेड लेन्टिलको पास्ता भएपछि आफैमा रातो रातो हुन्छ, तर र नै टमाटो हालेर त्यस्तो अरू चिजहरू नहालिकन एकदमै हेल्दी बनाएर भेराइटी अफ तरकारीहरू हरियो चिजहरू हालेर खान सक्नुहुन्छ। एकदमै हेल्दी डिनर अप्सन हो यो, मुख फेरेको जस्तो पनि हुन्छ, पास्ता खाएको जस्तो पनि हुन्छ। र लेट मी टेल यु कि यो ग्लुटिन फ्री पास्ता, यो चाहिँ रातो दालबाट बनेको पास्ता चाहिँ मैदाबाट बनेको पास्ता भन्दा नमिठो चाहिँ हुँदैन, एकदमै धेरै मिठो लाग्यो है मलाई चाहिँ पर्सनली, एकदमै मेरो फेभरेट भयो यो चाहिँ। म चाहिँ पास्ता फेनाटिक हो, अब चाहिँ म
sendiri ini pasta nih khan suh mandor sosis aja, tapi try gunung side pasar mah pain sola. Ani pasta bana udah kiri sih, amli diri teh lalur lopak ke, ikdom micih bana uneh mana, tapi sendiri khanin jalan sewoi, nih ikdom ini kom teh lalur, tapi sabby cheese mah tuh orang ini apa nih kom teh lalur bana uneh, laki nih mana, bar sih kili kalori ke diet joi, atau pahle, jadi teh bora unu boyo, titi nih, disko kalori bor deh jansa, tiri sih 14-15 kili kalori sama pungna saksa. Yo diet mah total bar sih kili kalori sa, ani 50 gram protein sa, 24-25 gram sih fiber sa, mana gue udah healthy. Healthy individual le din ma 25 gram fiber khanu parcha bhanincha fiber ko need pani yesle completely pura garcha yo diet le ekdamai balanced holistic diet cha tapai le follow garna saknuhuncha euta sample plan matra ho sabai jana lai yesle fit garcha bhanne chaina so that's all for this video edi tapai lai kei question chha kei bujhnu bhayena athwa kei sodhnu man cha bhane please you can comment down below and thank you so much for watching bye and take care